बलिया बन्नेछन् अतीतलाई वर्तमान र वर्तमानलाई आगतसँग जोड्ने पुलहरू। फक्रिनेछन् फूल बनेर कलिला कोपिलाहरू। त्यस्तै फेरि जाग्नेछन् केही बेर सुस्ताएका परिपक्व फूलहरू। जसरी हर दिन उदाउने घामले जोड्ने गर्छ हर साँझ उदाउने जुनलाई। नउदाउला जुन केही छैन, केही नीरव रात पनि प्रिय कथा बोकेर बसेका हुन्छन्। यही छिन् प्रकृति, यही छन् संस्कार र संस्कृति, जसका दस्तावेज बन्ने गर्छन् हर पल हर घडी। त्यही दस्तावेज हो किताब जात्रा। अक्षरदेखि ग्रन्थसम्मको सम्मेलन हो किताब जात्रा, जहाँ जोडिने एक एक सिर्जनाको हुनेछ जीवन्त प्रस्तुति। बन्नु छ सदैव त्यही पुल उनेर एउटै मालामा हरेक सुगन्धका फूल। अझै जोड्नु छ सबैलाई पठन संस्कृतिको यात्रामा। थप्दै जानु छ नवीनता किताबहरूको यो जात्रामा। केही उज्याला पलहरू उदाउने छन् फेरि, केही सिर्जनाका प्रहरहरू थपिनेछन् फेरि। किताब जात्रा। अधिक जानकारीका लागि किताब यात्रा एप डाउनलोड गर्नुहोला। नबेल किताब जात्रा मिस्टिक नेपाल। टाइटल स्पोन्सर नबेल बैंक लिमिटेड, टुगेदर अहेड इन एसोसिएसन विथ क्रेता मार्ट, पावर्ड बाई नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक। राष्ट्रिय वाणिज्य बैंक लिमिटेड, तपाईको आफ्नै बैंक। इन्डोर्स्ड बाई नेपाल टेलिकम्युनिकेशन्स अथोरिटी। ट्रान्सपोर्टेसन पार्टनर सिल्क ट्रान्सपोर्ट, क्रॉस border connectivity. Tech partner Knee Pocket. Production and broadcast partner AP1 HD. Knowledge partner ACCA. Think Ahead. Airlines partner Yeti Airlines. You come first. International Literature Festival partner Kalinga Literary Festival. Supported by Garima Vikas Bank Limited. Rianda Beige Serve. Jyoti Vikas Bank Limited. Moru College of Business Management. Altitude Air. Noble College. Lisara Receptions. Kayo Creative Studio. Artha Sarokar. Organized by Kitab Yatra Foundation. Brought to you by kitabyatra.com, Nepal's largest online bookstore. अधिक जानकारीका लागि किताब यात्रा एप डाउनलोड गर्नुहोला। अबको क्रममा आजको हाम्रो पहिलो सेसनको पालो भएको छ र यसलाई नाम दिइएको छ कथा लेख्नेको कथा। र यस सेसनका वक्ताहरू हुनुहुन्छ नयनराज पाण्डेज्यू, अमर न्यौपानेज्यू र यसलाई मोडरेट गर्दै हुनुहुन्छ सोभिता सिमखडाज्यूले। मोडरेटर सोभिता सिमखडा, स्पिकर नयनराज पाण्डे र अमर न्यौपानेज्यूलाई म अबको क्रममा स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यो सेसन हो कथा लेख्नेको कथा। नमस्कार। कथा लेख्नेको कथा भनेर पहिलो पटक मैले जब शीर्षक देखेँ, त्यो देख्ने बित्तिकै मलाई दिमागमा दुईवटा कुरा आयो। एउटा कथा लेख्ने व्यक्तिको कथा हो कि भन्ने जस्तो पनि लाग्यो, र अर्को कथा लेख्ने व्यक्तिले लेखेको कथा हो कि भन्ने जस्तो पनि लाग्यो। जस मैले आफ्नै किसिमले आफैले अर्थाएँ, दुई अर्थमा अर्थाएँ। त्यसकारण यसरी नै म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। अमर न्यौपाने भन्ने बित्तिकै सेतो धरतीको एकदमै मलाई धेरै सम्झना, एकदमै गहिरो सम्झना आउँछ। पहिलो पटक मैले पुस्तक किनेर लिएर आएर पढ्न बसेको थिएँ। पढ्न बसेको 1 घन्टामै मेरो आँखाबाट बरबर आँसु खसेको थियो सेतो धरती पढिरहँदा। त्यो अक्षरहरूले मेरो मुटुमा यति धेरै छाप गाडेको थियो। तारा भनी, स्पेसली तारा भन्ने पात्रले र पवित्रा भन्ने अर्को पात्रले यति धेरै गहिरो छाप पारेको थियो कि त्यस्तो व्यक्ति जन्माउन सक्ने, त्यस्तो पात्रहरूलाई निर्माण गर्न सक्ने व्यक्ति कस्तो होला भन्ने कौतूहलता मसँग जहिले पनि रह्यो। त्यसको लगत्तै मैले उहाँसँग भेट्ने भोक, मेरो लालचा जब मैले पुस्तक निकालेँ वरङ्गना, त्यसपछि मात्रै मेटियो र उहाँका मुखबाट धेरै कुराहरू सुन्न पाएँ। र आजको दिनसम्म पनि अमर न्यौपानेसँग भेटिरहँदा, कुरा गरिरहँदा मलाई यस्तो लाग्छ कि कुरा गरिरहेको छैन कि पुस्तक पढिरहेको छु जस्तो लाग्छ। त्यस्तो पात्र जन्माउने त्यो आँट, त्यो साहस भनौँ, अथवा त्यो मानसपटलमा त्यो एउटा बाल विवाहको अथवा विधुवाको त्यो पात्रको छाप चाहिँ कसरी पर्यो अमरजीलाई, म सुरुमा यही सोध्न चाहन्छु। पात्र चाहिँ लेखकले सिर्जना गर्ने भन्दा पनि समाजमा हामीले जब अलरेडी एउटा नियतिले अथवा प्रकृतिले
सृष्टि गरेको हुन्छ। त्यो सृष्टि प्रकृतिले अलरेडी एउटा अथवा एउटा यो स्रष्टा भनौँ, यो अननोन स्रष्टा, हामी ईश्वर भन्न पनि सक्छौँ, प्रकृति भन्न पनि सक्छौँ। सबैभन्दा गहिरो पात्र सृजना गर्ने त त्यही प्रकृति अथवा ईश्वर रहेछ। त्यो प्रकृतिले सृजना गरेको पात्रलाई लेखकले चाहिँ टिप्ने मात्रै रहेछ। त्यो पनि धेरै ठाउँमा छुटाएर, धेरै ठाउँमा छोडेर त्यसका सानसाना टुक्राहरूलाई जोड्ने मात्रै रहेछ। तपाईँले जुन तारा पात्र भन्नुभयो, त्यो पात्रसँग म साहित्य भन्ने थाहा नपाउँदै, मेरो अक्षरसँग प्रत्यक्ष रूपमा प्रेम नहुँदै तारा जस्ता पात्रहरूसँग म नजिक थिएँ। अर्थात् म देवघाटसँग नजिक थिएँ। अर्थात् मेरी हजुरआमा, मेरो बाको माइजू, उहाँ बाल विधवा हुनुहुन्थ्यो। 11 वर्षमा उहाँ विधवा हुनुभएको थियो र उहाँले हजुरआमाले जस्तै माया गर्नुहुन्थ्यो। उहाँ सन्यास ग्रहण गर्नुभएको थियो, तर सन्यास ग्रहण गरे पनि उहाँले सांसारिकले जसरी माया गर्नुहुन्थ्यो। देवघाटबाट आउँदाखेरि त्यो गेरुको त्यो ठुलो झोला थियो, गेरु वस्त्रले बनाएको त्यो झोलामा नरिवेलहरू, त्यो गलेश्वर आश्रममा भएका प्रसादहरू लिएर आइदिनुहुन्थ्यो र यति गहिरो प्रेम गर्नुहुन्थ्यो कि म त्यो हजुरआमा परबाट आउँदै गर्दाखेरि हजुरआमाको एउटा बास्ना आउँथ्यो, त्यो गेरु बास्ना आउँथ्यो कि उहाँले पहेँलो वस्त्र धारण गर्ने, कपाल मुण्डन गर्नुहुन्थ्यो। अनि त्यसपछि उहाँसँगको त्यो सामिप्यताले नजिक उहाँको कुरा सुन्दा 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 फेरि घरमा आएपछि उहाँले यति धेरै कुराहरू सुनाउनुहुन्थ्यो। राति 12-11 बजीसम्म आफ्ना कुराहरू सुनाउनुहुन्थ्यो, देवघाटका कुराहरू सुनाउनुहुन्थ्यो, त्यहाँका स्वामीजीहरूको कुरा सुनाउनुहुन्थ्यो र त्यो अलरेडी नजानिदो तरिकाले, मैले थाहा नपाउने तरिकाले मेरो हृदय पटमा त्यो एउटा ताराको कथा चाहिँ लेखिँदै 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 आइरहेको रहेछ। र त्यो प्रकाशित हुन चाहिँ 68 साल कुर्नु पर्यो। त्यो टाइम लाग्दो रहेछ, पाक्नलाई टाइम लाग्दो रहेछ। त्यसरी त्यो लामो छ यसको तारा कसरी सिर्जना गरे भन्ने, तर छोटकरीमा यति भन्छु। धन्यवाद। नयनराज दाईलाई चाहिँ म भर्खरै मात्र नेपालगञ्ज गएको थिएँ, 3-4 महिना भयो। त्यहाँ पाइला टेक्ने बित्तिकै हजुरको याद आएको थियो मलाई पहिलोपटक। त्यहाँका परिवेशहरू जसरी हजुरले उठाउनुहुन्छ, त्यहाँका पात्रहरू जसरी लिएर आउनुहुन्छ, जो एकदमै हराएका, कसैले वास्ता नगरिएका, जहाँ काहीँ एउटा कसैले यादै नगरिएका पात्रहरू हजुरले जसरी उठाउनुहुन्छ, अझ स्पेसली भन्दाखेरि अँध्यारोमा हराएका, के हजुरलाई अँध्यारोमा बत्ती बाल्न रमाइलो लाग्ने हो या मन लाग्ने हो? धन्यवाद शोभिताजी। र यो अँध्यारोबाट तपाईँले मलाई कनेक्ट गरिदिनु भयो एउटा आफ्नै अतीतसित। एकचोटि घटना भएको छ, म जब रातभरि कराएर चाहिँ त्यो अँध्यारोमा सपना देखेर भाग्न खोजेर एउटा अँध्यारो कोठामा चाहिँ बाघ छ र म छु। मैले सपना त्यो देखेँ र म त्यो बाघ कहाँ छ मलाई थाहा छैन, म कहाँनिर छु थाहा छैन, तर मलाई जोगिनु छ बाघबाट। अनि त्यो कहाली लाग्दो क्षणबाट म जोगिनको लागि त्यो कोठामा यता र उता भागिरहेको रहेछु। त्यो लामो समयसम्म त्यो घटना भइरह्यो। पछि हल्ला सुनेर केही साथीहरूले कोठा बाहिरबाट टर्च बालिदिएपछि उज्यालो भएपछि बल्ल म आफ्नो यथार्थ दुनियाँमा आएँ र अलिकति रिल्याक्स फिल गरेँ। साहित्यमा पनि मलाई लाग्छ जानी नजानी ती अँध्यारा पाटाहरू आउँदा रहेछन्। त्यो एउटा अँध्यारो पाटोलाई समाजको, पात्रको, राजनीतिको, राज्यको ती अँध्यारा पाटाहरूलाई खोज्ने एउटा आदत सायद त्यसरी पनि बन्दो रहेछ भन्ने मलाई लाग्छ। त्यही आदतले गर्दाखेरि मैले मधेस केन्द्रित भएर रचनाहरू प्राय गरिरहेको छु र त्यसमा पनि तपाईँले भने जस्तै केही छुटेका पात्र, केही छोडिएका पात्र, केही चाहिँ अँध्यारोमा रुमल्लिरहेका छन् जसलाई अगाडि उज्यालोमा ल्याउनु पर्ने छ। त्यस्ता पात्रहरूलाई मेरो मनले प्राथमिकता दिँदो रहेछ, मेरो कलमले प्राथमिकता दिँदो रहेछ। त्यही भएरै कहिले टाँगावाल प्रेम ललुवा पनि आयो, कहिले इलैया पनि आयो, कहिले सलिम भन्ने
जुत्ता सिउने पात्र आइरहन्छ, कहिले देह व्यापार गरेर जीवन बिताइरहेकी द्रौपदी भन्ने पात्र आउँछ, जसको घरैमा आफू अँध्यारो सधैँ व्याप्त भइरहेको हुन्छ। त्यसकारण समाजका अँध्यारा पाटाहरू र त्यो अँध्यारोमा रुमल्लिरहेका पात्रहरूलाई मैले धेरै खोजिरहनु पर्दैन, ती मेरो आसपास नै छन्, मैले देखिरहेको हुन्छु। बस तिनीहरूको कथालाई मैले अलिकति राम्रो शब्दमा टिप्न सकूँ भन्ने मेरो प्रयास हुन्छ। त्यही प्रयास गर्दा गर्दै यी पात्रहरू, कतिपय तपाईँले पढ्नुभएको छ, ती पात्रहरू मैले लेखेको साहित्यमा आएका हुन्। भनिन्छ नि लेख्ने मान्छेको कथा बन्छ, नलेख्नेको व्यथा बन्छ भनेर। एउटा इन्टरभ्यूमा मैले हेरेको थिएँ, तमसमा ज्योतिर्गमय टिकाराम यात्रीजीको इन्टरभ्यूमा अमरजीले भन्नुभएको थियो, त्यहाँ म जब पशुपतिमा गएर बस्छु, आर्यघाटमा बसेर हेरिराख्दाखेरि लास जलिरहेको हुन्छ, त्यो लासलाई हेर्दाखेरि मलाई लाग्छ कि कति कथाहरू जलेर गए, कति कथाहरू बन्थ्यो होला जुन खरानी भएर गए भनेर जहिले पनि मलाई फिल हुन्छ भनेर भन्नुहुन्छ। तर हामी बाँचिरहँदा कथाको दिव्य असन्तुष्टिको भोग चाहिँ कति जागिरहँदो रहेछ जीवनमा। हामीले अहिले बाँचिरहेको जीवन नै कथा हो। हामी आमाको गर्भमा चाहिँ बसेदेखि त्यहाँबाट गर्भबाट कथा सुरु हुन्छ। हरेक पाइला, हाम्रो पाइलाले, हाम्रो श्वासले, हाम्रो दृष्टिले, हाम्रो सम्पूर्ण ज्ञानेन्द्रिय कर्मेन्द्रियले कथा लेखेकै छन्। त्यस कारणले गर्दाखेरि मैले त्यो सन्दर्भमा एउटा मान्छेका कति सूक्ष्म सूक्ष्म कथाहरू हुन्छन्। त्यस्तै हामीले यो अँध्यारोकै कुरा गर्नुभयो, यति धेरै कथाहरू देख्छौँ, बस त्यहाँ क्लिक गर्नुपर्दो रहेछ, होइन? क्लिक गरेपछि त्यो नै एउटा दिव्य उज्यालो एउटा रहेछ। ऐकै कुरामा जस्तै मलाई देवघाटको अथवा चाहिँ म पनि नेपालगञ्ज गएँ दाइको ठाउँमा, दाइले जसरी त्यसलाई भित्रबाट आत्मसात गर्न नसके पनि एउटा चाहिँ पहिलोपटक नेपालगञ्ज गएर त्यहाँ एउटा स्थलगत अध्ययन गरेर मैले पनि त्यो लेख्ने। मलाई नेपालगञ्ज कस्तो लाग्छ भने पहिलो किताब नेपालगञ्जकै पृष्ठभूमिमा लेखेको हुँदाखेरि मेरो साहित्यको उद्गम स्थल चाहिँ नेपालगञ्ज लाग्छ। संयोगले दाइको त झन् त्यही खाइ खेली त्यहीँ हुर्किनु भएको, त्यहाँको एक कुरा चाहिँ उहाँले महसुस गर्नुभएको छ र आज दाइसँगै यसरी हामी कुरा गर्नु पाउँदा अर्को आनन्द लागेको छ। र त्यो तपाईँलाई त्यो पात्रको कुरामा कस्तो हुँदो रहेछ भने त्यो बेलामा नेपालगञ्ज पहिलोपटक गएको थिएँ, अनि म त यहाँ बाँचिरहँदा एउटा मान्छे बाँचिरहँदा कथाकार मात्रै भएर बाँच्दैन, अरू थुप्रै नाता सम्बन्धले ऊ बाँचेको हुन्छ। म शिक्षक थिएँ, शिक्षक भएर बाँचेको थिएँ, म कसैको छोरा थिएँ, कसैको भाइ थिएँ, दाइ थिएँ, होइन? अनेक नाता सम्बन्धले म यहाँ बाँचिरहेको हुन्छु र अनेक भूमिकाहरू निर्वाह गरिरहेको हुन्छु। र नेपालगञ्ज जाँदा चाहिँ म कथाकार मात्रै भएर गएको थिएँ, पहिलोपटक गएको थिएँ। प्रत्येक मानिसलाई पात्रका दृष्टिकोणले हेर्न सिकेँ। प्रत्येक मान्छे पात्र, चाहे त्यो रिक्सावाल देख्दा होस्, या कुनै मजदुर अरू मजदुर देख्दा होस्, या कुनै व्यापारी देख्दा होस्, या कुनै घसियारा देख्दा होस्, या कुनै चरा बेचिरहेको चिडीमार देख्दा होस्, या कुनै पसलमा होइन जिलेबी बेचिरहेको, या कुनै केही बेचिरहेको ठेला गाडीमा त्यो बेचिरहेको मानिस देख्दा होस्, त्यो चाहिँ प्रत्येक मानिस पात्र जस्तो लाग्छ। र त्यो दृष्टिकोणबाट हेर्दा र त्यो मानिसभित्र छिर्ने प्रयास गर्दा पात्रहरू जन्मिन्छन्। लेखकका लागि चाहिँ पात्रहरू जन्मिन्छन्। अलरेडी सृष्टिले सृष्टि गरेको पात्रलाई लेखकले त्यसरी टिप्ने रहेछ। जुन बेला त्यो कुनै पनि पात्रबाट असाध्यै बढी प्रभावित भइन्छ अथवा त्यो पात्रलाई आफूले छुन सकिन्छ अथवा पात्रले आफूलाई छुन्छ, त्यतिखेर चाहिँ एउटा बिजुली बलेको जस्तो, उज्यालो भएको जस्तो, अँध्यारो कोठामा बत्ती बलेको जस्तो लाग्छ। त्यहाँबाट पात्र सिर्जना हुन्छ जस्तो लाग्छ। आज पनि हजुरको पानीको घामको प्रशंसा गर्नेको कमी छैन। तपाईँले भन्नुभयो नि त्यो पात्र निस्किँदाखेरि उज्यालो भएको महसुस हुन्छ भनेर। जस्तो हामी भन्छौँ, कति लेख्ने मान्छेहरूले भन्नुहुन्छ कथाभित्र उकुस मुकुस बनाउँछ, पात्रले उकुस मुकुस बनाउँछ, अनि अक्षर मार्फत पोखेपछि आनन्द फिल हुन्छ, रिलिफ फिल हुन्छ। त्यो उकुस मुकुसलाई अक्षरमा देखिएपछि अथवा लेखिसकेपछिको आनन्दको क्षण केहीमा पनि तुलना गर्न सकिँदैन भनेर भन्नुहुन्छ धेरै व्यक्तिहरूले। त्यसो भए कि सबै मानिसहरूले आफ्नो उकुस मुकुस पोखेको कुरा चाहिँ अरूले लिने त त्यो उकुस मुकुसलाई? कस्तो गहिरो प्रश्न गर्नुभयो। वास्तवमा
हाम्रो लेख्नेको आशय के हुन्छ भने पढ्नेले त्यो दुःखलाई अनुभूत गरोस्, पात्रहरूको संवेदनालाई अनुभूत गरोस् र आफूसित प्रश्न गरोस् कि किन यिनीहरूको जीवनमा दुःख छ, किन यिनीहरूको जीवनमा आँसु छ, किन यिनीहरू निरन्तर पछाडि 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 धकेलिरहेका छन्। त्यो प्रश्न उनीहरूको मनमा उब्जियोस् र त्यो प्रश्न उसले कसैलाई सोध्न सकोस्, राज्यलाई सोध्न सकोस्, कुनै जिम्मेवार निकायलाई सोध्न सकोस्। त्यो प्रश्नले परिवर्तन ल्याउँछ भन्ने मलाई लाग्छ। त्यसकारण मैले आफ्नो पात्र मार्फत, कथा मार्फत दुःखलाई, मैले भोगेको दुःखलाई अरूको पाठकको जिम्मामा अवश्य लगाउँछु, तर त्यो सँगसँगै, त्यो दुःख सँगसँगै मैले प्रश्न पनि जिम्मा लगाइरहेको हुन्छु। र जब जुन दिन पाठकहरूले प्रश्न गर्न थाल्छन् त्यो दिन समाजमा केही न केही परिवर्तन आउँछ र त्यो परिवर्तन ढिलो चाँडो भए पनि त्यो पात्रको जीवनसम्म, त्यो समाज अँध्यारोमा रहिरहेको त्यो समाजसम्म पुग्छ भन्ने मलाई लाग्छ। त्यसकारण यो दुःख बिसाउने र दुःखसँगै प्रश्न बिसाउने यो क्रम चाहिँ मलाई लाग्छ यो जीवन पर्यन्त चलि नै रहन्छ। हाम्रो जीवनमा दुःख छ भनेर त बुद्धले पनि त्यही चार आर्य सत्य बोल्नुभयो होइन। जीवनमा यति धेरै दुःख छ, असन्तोष छ, तनाव छ, समस्या छ, यो सबै कुराहरूको भागदौड छ, त्यो चलि नै रहेको छ सधैँ नै। त्यो कुरा हामीलाई थाहा छ। आफ्नै जीवनको बोझ यति धेरै हुन्छ कि मान्छेले सुसाइड गर्नेसम्म पुगिरहेको हुन्छ। यति धेरै बोझमाथि अर्को बोझ झन् लेखकले थपिदिँदा त्यसको भार कति पर्छ, मानसपटलमा त्यसको समस्या कति पर्छ होला त अमरजी? मलाई चाहिँ त्यस्तो त लाग्दैन। त्यो भार पर्ने भन्ने त्यहाँ दुःख मात्रै हुँदैन, कथामा सुख पनि हुन्छ, प्रेम पनि हुन्छ। फेरि दुःख भनेको सुखकै छाया हो, तर दुःख कहिलेकाहीँ लामो हुन्छ। बिहान हामी घाममा उभियौँ भने हाम्रो छाया लामो हुन्छ, हामीभन्दा लामो हुन्छ। दिउँसो हामीभन्दा छोटो हुन्छ, फेरि साँझ हामीभन्दा हाम्रो छाया लामो हुन्छ। त्यसकारण त्यो दुःख भनेको सुखको छाया हो। धेरै उज्यालो हुँदाखेरि, चारैतिरबाट उज्यालो हुँदा त्यो छाया लुक्छ। बत्ती निभाइदियौँ भने त्यो छाया फेरि अँध्यारो जत्रै बन्छ। त्यसकारण हामीलाई कहिलेकाहीँ कस्तो लाग्छ भने सुखभन्दा दुःख ठुलो छ जस्तो लाग्छ। तर हामी कथा लेख्दा दुःखको मात्रै हुँदैन, आँसुको मात्रै हुँदैन, सुखको पनि हुन्छ, प्रेमको पनि हुन्छ, सङ्घर्षको पनि हुन्छ, सफलताको पनि हुन्छ। र त्यहाँ त्यति मात्र हुँदैन, त्यहाँ लेखक अनुसार हो, त्यहाँ लेखकले एउटा अर्को चिज दिएको हुन्छ, लुकाएर, त्यहाँभित्र लुकाएर। जसरी हामीले सास फेरिरहेका छौँ, सास देखिँदैन बाहिरबाट, मुटुले शरीरभरि रगत पठाइरहेको छ, सञ्चालन भइरहेको छ, त्यो बाहिरबाट देखिँदैन। बाहिरबाट त एउटा स्थूल शरीर मात्र देखिन्छ। त्यस्तै लेखकले त्यहाँ लुकाएर केही चिज दिएको हुन्छ, त्यो कथामा, त्यो आख्यानमा प्राण हालेको हुन्छ। त्यो चाहिँ मलाई कस्तो लाग्छ भने कुनै पनि एउटा आख्यान राम्रो हुनको लागि त्यहाँ 3-4वटा कुरा चाहिँ एकदमै जरुरी हुन्छ जस्तो लाग्छ। एउटा बाहिरदेखि हाम्रो कथा त छँदैछ, हाम्रो मानिसहरूको मनोविज्ञान त छँदैछ, मानिसका सुख र दुःख, प्रेम, आँसु सबै कुराहरू त छँदैछन्। त्यसको पछाडि अर्को एकदमै महत्त्वपूर्ण लाग्ने अध्यात्म, करुणा, व्यवहार र दर्शन। यो कुरा म चाहिँ एकदम प्रयास गर्छु लेखनमा त्यो आओस्। भनेपछि त पात्रले दुःख होइन, त्यो पात्रका माध्यमबाट लेखकले भन्न खोजेको जुन कुरा छ त्यसले चाहिँ एक किसिमले स्क्यान, अहिलेको भाषामा भन्दाखेरि भाइरस लागेको छ कम्प्युटरमा, त्यसलाई स्क्यान गरेको जस्तो, अथवा त्यो गिलासको माथि त्यो फोहोरहरू चाहिँ थिग्रिएर तल बस्छ, माथि सङ्लो पानी भए जस्तो हुन्छ। त्यसकारण मलाई किताब पढ्दाखेरि त्यो बोझ हुँदैन पाठकलाई, त्यसले त झन् आनन्द दिन्छ र एउटा पाठकको मनमा करुणाको भाव सिर्जना गर्छ। करुणाले मानवता सिर्जना गर्छ, मानवताले शान्ति र प्रेम सिर्जना गर्छ। त्यसकारण सायद त्यसले अझ जीवनलाई सहज र एउटा सभ्य बनाउँछ जस्तो लाग्छ। भनिन्छ नि इन्द्रियहरू जब ठोकिन्छ अनि त्यस पछाडि मारुनी नाच्न थाल्छ। एउटा लेखकभित्र चाहिँ कथाको अथवा पात्रको मारुनी कति नाचिरहन्छ नयन दाइ?
पात्रहरू जब मेरो मनमा आउँछन् या दिमागमा आउँछन्, धेरै उनीहरूले आफूसँग धेरै कुरा लिएर आएका हुन्छन्। उनीहरूले आफ्नो अनुहार लिएर आउँछन्, आफ्नो रूप रङ्ग लिएर आउँछन्, आफ्नो पोसाक लिएर आउँछन्, आफ्नो दुःख लिएर आउँछन्। उहाँले भने जस्तै आफ्ना खुसी, आनन्द, सङ्घर्षहरू लिएर आउँछन्, आफ्ना असन्तुष्टिहरू लिएर आउँछन् र ती सबै एउटा लेखकको जिम्मामा लगाउँछन्, मेरो जिम्मामा लगाउँछन्, म जस्तै अरू लेखकको जिम्मामा लगाउँछन्। भनेपछि त्यो पात्रलाई ग्रहण गर्ने र आफ्नो मनमा स्थापित गर्ने प्रक्रिया पक्कै पनि सहज होइन। पात्रहरू, परिवेशहरू, समस्याहरू जो उनी पात्रले, चरित्रले निर्माण गरेको हुन्छ, आफूसित बोकेर ल्याएको हुन्छ र जो मेरो जिम्मामा दिएको हुन्छ, त्यो पक्कै पनि सुखद नहुन सक्छ। सुख अलिअलि मिसेको हुनसक्छ या दुःख बढी हुनसक्छ। कहिलेकाहीँ उहाँ अमरजीले भने जस्तै आनन्द पनि हुन्छ, आनन्द बढी होला, दुःख पनि होला, आनन्दका पछाडिका दुःख पनि होला। तर त्यसले जुन त्यसलाई निकास हामीले अब अरूलाई नसुनाउन्जेलसम्म जुन हाम्रो मनमा जुन छटपटी रहन्छ नि, त्यो छटपटीको एउटा जुन प्रक्रिया छ नि, त्यो लेखकको लागि सबैभन्दा महत्त्वपूर्ण प्रक्रिया हो। छटपटिनु र त्यसलाई अभिव्यक्त गर्नु को यो जुनको बिचको जुन प्रक्रिया छ, त्यो सबैभन्दा लेखनको लागि सबैभन्दा महत्त्वपूर्ण प्रक्रिया हो। त्यसले तपाईँलाई कसरी यो विषयलाई अभिव्यक्त गर्ने भन्ने पनि सिकाउँछ। पात्रको नियतिलाई कहाँबाट उठाएर कहाँसम्म पुर्याउने भन्ने पनि सिकाउँछ। तपाईँले कथालाई कति सहज ढङ्गले, प्रामाणिक ढङ्गले पाठकसम्म पुर्याउँछु भन्ने एउटा आर्ट, कला पनि सिकाउँछ। त्यसकारण त्यो दुःखलाई भोग्ने, त्यो दुःखका नृत्यहरूलाई, दुःखका छटपटीहरूलाई भोग्ने, आनन्दको पनि जुन नृत्य छ मनमा जुन हुन्छ, त्यो तपाईँले नृत्य त्यो नादसित जोड्नुभयो, त्यस कारण यो शब्द मैले पनि पटक पटक दोहोऱ्याएँ। ती सबैलाई अभिव्यक्त ग्रहण गरेर अभिव्यक्त गर्दाखेरिको सुख, सन्तुष्टि, असन्तुष्टि, छटपटीले हामीलाई लेखनमा केही नयाँ कुराहरू गर्न पनि सिकाउँछ, केही नयाँ ढङ्गले अभिव्यक्त गर्न पनि सिकाउँछ। त्यसकारण ती क्षणहरू अन्ततः लेख्ने हिसाबले, लेखनको हिसाबले प्रिय नै हुँदा रहेछन् भन्ने लाग्छ मलाई। कथा लेखिरहँदा कथा पनि एउटा कसैको जीवन खोजिराख्ने नै हो। त्यसमा एउटा पूर्ण जीवन खोजिरहन्छ। त्यही क्रममा पात्रहरूले दुःख दिने अथवा पात्रहरूले छटपटी दिने क्रम पनि भइ नै राख्छ। त्यो छटपटीबाट निस्किसकेपछि एक हदसम्म त त्यो निस्किला, त्यो लेखिएर पोखिएला। तर पछि समयमा आफू जब लेखिसकिन्छ, त्यो क्षणमा आफूलाई खुल्ला हुनको लागि अथवा रिलिफ हुनको लागि, फेरि अर्को पात्र जन्माउनको लागि त्यो बिचको समयमा चाहिँ आफूलाई कसरी चाहिँ फ्री फिल गराउनुहुन्छ हजुरले? पक्कै पनि त्यो तपाईँको त्यो एउटा क्षण हुन्छ जब मैले लेखिसकेर एक किसिमको अघि बोझ भने जस्तै हुन्छ। त्यो जुन बिसाइन्छ नि, मैले आफ्नो जिम्मेवारी आफ्नो चाहिँ पाठकको जिम्मामा लगाएँ। अब चाहिँ लेखक मऱ्यो, अब किताब भनेको चाहिँ पाठकको हो भन्ने एउटा धारणा पनि हामी भनिरहन्छौँ। अरूको धारणालाई सापट्टि लिएर भनिरहन्छौँ। त्यो कुरा एक किसिमले त्यो सत्य पनि हो। अब मैले लेखेँ, अब यसलाई बुझ, यसलाई कसरी ग्रहण गर्ने त्यो तिम्रो जिम्मा भयो भन्ने कुरा हामीले पाठकसित एउटा अपेक्षा पनि राख्दछौँ। त्यसपछि चाहिँ रिलिफ फिल गर्दा त राम्रो हो नि त। तर फेरि समस्या के हुन्छ भने कहिलेकाहीँ त्यो रिलिफ फिल गर्ने क्रममा एउटा ब्लक, राइटर्स ब्लकको स्थिति पनि आउँछ। कहिलेकाहीँ झ्याप्प अँध्यारो हुन्छ जीवनमा, त्यो स्मृतिहरूमा। अहिले मेरो जिएर लेखिसकेपछि मेरो अहिलेको क्षण भनेको मैले राइटर्स ब्लकको क्षणमा छु। अहिले मेरो दिमागमा पात्रहरू त्यति आइरहेका छैनन्, पात्रहरूले हल्लीखल्ली गरिरहेका छैनन्। अहिले के लेख्ने भन्ने कुरामा म अल्मलिरहेको छु। त्यो मलाई लाग्छ धेरै लेखकको जीवनमा त्यो क्षण आउँदो रहेछ। एउटा रचना लेखिसकेपछि अर्को रचनाको त्यो निर्माणको क्षणसम्म पुग्दाखेरिको त्योमा धेरै लेखकलाई त्यो समस्या पर्दो रहेछ। मलाई यो पटक पटक परेको छ। सल्लिपिर उपन्यास लेख्दाखेरि पनि त्यसका पनि दुःख सुखले त्यो जुन एउटा गाँठो मनमा निर्माण गरेको हुन्छ, त्यो फुकाइन्छ पक्कै पनि। लेखिसकेपछि फुक्छ पनि, तर त्यसपछि एउटा रित्तोपन पनि बाँकी रहन्छ र त्यसले एउटा ब्लकको
को सिर्जना गर्छ। अनि त्यसपछि त्यतिखेर के भन्दा रहेछन् भने कहिलेकाहीँ लेखकहरूले आख्यानमै नलागेर विधान्तर पनि गर्नुपर्छ। विधान्तर गर्दाखेरि चाहिँ त्यो राइटर्स ब्लकको स्थितिबाट केही मुक्त हुन सकिन्छ भन्ने लाग्छ। नत्र के हुन्छ भने आख्यानमा तपाईँले महिनौसम्म जुन पात्रलाई बोकिरहनुहुन्छ अनि एकैचोटि तपाईँ सक्नुहुन्छ, रित्याउनुहुन्छ, त्यसले निर्माण गरिदिएको भ्याकुमले गर्दाखेरि तपाईँ एउटा शून्यको स्थितिमा हुन्छ र त्यो भ्याकुमबाट मुक्त हुनको लागि तपाईँले विधान्तर गर्नुहोस् भन्ने जुन विद्वानहरूले भन्छन्, त्यही आधारमा मैले त्यसपछि त्यो विधान्तर गर्नलाई मैले यार भन्ने किताब लेखेको हो। त्यो के हो भने संस्मरणमा आधारित छ। संस्मरणमा मेरो आफ्नो अनुभूति भाव हुनाले मैले धेरै कुराको नयाँ खोजिरहनु पनि परेन, एक किसिमको सजिलो पनि भयो। संस्मरणलाई अलिकति मिठो ढङ्गले अभिव्यक्त गरेर पाठकलाई प्रिय पनि भयो र म त्यो ब्लकको स्थितिबाट मुक्त पनि हुन सक्छु। एउटा सहज, फेरि एउटा आफूलाई सहज स्थितिमा फेरि अर्को आख्यान लेख्नको लागि आफूलाई तयार गर्न सक्छु भन्ने मलाई लागेर मैले त्यो यार भन्ने लेखेको हुँ। त्यसकारण त्यो एउटा बिसाइसकेपछि एउटा भ्याकुम स्थिति त हुन्छ, तर त्यो भ्याकुमले केही समयपछि नयाँ केही लेख्नको लागि प्रेरित पनि गरिरहेको हुन्छ भन्ने मलाई लाग्छ। अमरजीलाई मैले धेरैपल्ट भनेको छु, म ध्यान गर्न बस्दाखेरि तपाईँ पनि ध्यान गर्न आउनुहोस् न, ध्यान गरेर रिलिफ हुन्छ, फ्री भइन्छ माइन्ड अनि आनन्द हुन्छ भनेर भन्छु। अनि उहाँले जहिले नै के भन्नुहुन्छ भने होइन, मलाई लेखन नै मेरो लागि ध्यान हो, लेखेपछि मलाई एकदम आनन्द फिल हुन्छ भनेर भन्नुहुन्छ। के हजुरलाई त्यो पात्रहरूले दुःख दिँदैनन् कहिल्यै? पहिला यो ध्यानबाट सुरु गरौँ। म ध्यानमा नगएको होइन, म त्यति धेरै ध्यानमा डुबेको त त्यो लेभलमा त पुगेको छैन, तर म केही गरेको छु अलिअलि। मैले यो सुरुवात 52 सालबाटै गरेको। नानगढमा त्यहाँ म बालकुमारी कलेजमा पढ्दाखेरि बेला बेलामा ओम शान्तिमा जान्थेँ, त्यहाँ 1 हप्ताको कोर्स पनि लिएको थिएँ। तर मेरो मनमा त त्यो बेलादेखि साहित्यसँग प्रेम थियो। त्यो ध्यानमा बस्दाखेरि पनि आफूसँग जे छ त्यही कुरालाई बढी ध्यान गरिँदो रहेछ, होइन? उहाँहरूले भनेको कुराभन्दा म भित्र भएको कुरालाई मैले ध्यान गरिरहेको हुन्छु। ध्यान गरेको भनेको आफूभित्र भएको कुरालाई गहिरिएर हेर्नु हो। उहाँहरूले जे त्यो निर्देशन दिनुहुन्छ अथवा जे त्यो प्रवचन दिनुहुन्छ त्योभन्दा मैभित्रको कुरा मैले हेरिरहेको हुँदो रहेछु। त्यो आफूभित्रको कुरा हेर्न मैले कहाँ बसेर हेर्ने भन्ने कुरा एकदम महत्त्वपूर्ण हुँदो रहेछ। त्यसै सिलसिलामा म विपसेना पनि गएको थिएँ। सेतो धरती फर्स्ट ड्राफ्ट तयार गरेर विपसेना गएर आएको थिएँ र त्यहाँको नि एउटा एकदमै अनौठो मिठो अनुभव छ। बोल्न नपाइने 10 दिनसम्म त्यहाँको एउटा आफ्नै किसिमको गहिरो अनुभव छ र त्यसले मलाई चाहिँ केही आएर एडिट गर्नको निम्ति केही सहयोग पनि गर्यो। अनि मैले त्यो ध्यानबाट आइसकेपछि मैले साहित्य भनेको के भन्ने विषयमा मलाई आफूले मेरो मनमा के लाग्यो भने साहित्य भनेको चाहिँ जीवन र ध्यानको समागमबाट हृदयले जन्माउने सन्तानको नाम साहित्य हो। त्यो रहेछ साहित्य भन्ने मलाई त्यो विपसेना गएर आएपछि फिल भयो। र कहिलेकाहीँ आध्यात्मिक साथीहरू तपाईँ जस्तै सन्यासी साथीहरूसँग पनि कुरा हुँदाखेरि म यही भन्छु, एउटा चित्रकार चित्रकलामा डुब्नु ध्यान हो, एउटा सङ्गीतकार सङ्गीतमा डुब्नु ध्यान हो, एउटा खेलाडी खेलमा डुब्नु ध्यान हो, एउटा लेखक लेखनमा डुब्नु ध्यान हो। कहिलेकाहीँ म त्यो उसमा नजानको कारण अर्को कस्तो हुन्छ भने त्यो म यता डुब्न नसकेर पनि हुन्छ क्या, यता डुब्न कोसिस गरिरहेको हुन्छु, उता पनि गएँ भने म कतै पनि डुब्दिनँ होला भन्ने पनि लाग्छ। मेरो अनुभव के छ भने कहिलेकाहीँ लेख्दाखेरि शेरधरती नै लेख्दा हो म त्यो तारा यमुना र पवित्र भन्ने क्यारेक्टरसँग यति धेरै डुबेछु कि ठ्याक्क लेखिसकेर दिदीकोमा गएको थिएँ। मेरो त बोल्ने लवज नै अर्को भएको रहेछ, मेरो त गर्ने व्यवहार नै अर्को भएको रहेछ। ओइ तँ त कस्तो अर्कै भएको के हो, त्यहाँ बिरामी भइस् कि अथवा त के हो, तेरो बोल्ने लवजै अर्को छ होइन भनेर भन्छ उसले। अनि होइन म यस्तै हो भने मैले, तर मेरो त केही धेरै 3-4 महिनासम्म नै अझ धेरै पछिसम्म पनि अहिले पनि कहिलेकाहीँ त्यो किताब पल्टायो भने ठ्याक्क त्यो क्यारेक्टर त्यो प्राण प्रतिष्ठा भन्छ नि, त्यो आफूमा त्यो पात्रलाई प्राण प्रतिष्ठा गरेपछि त्यो त्यस्तो किसिमको हुँदो रहेछ क्या। अनि त्यो जरुरी पनि हुन्छ। जति त्यहाँ डुबियो, अहिले हाम्रो आयो उकुस मुकुसको कुरा, जति उकुस मुकुस भयो अथवा त्यहाँ जति डुबियो आफूलाई आफूभित्र पात्रलाई जति राम्रोसँग प्राण प्रतिष्ठा गरियो त्यो पात्र त्यति नै धेरै जीवन्त हुने हो। अनि त्यसमा त अब आफ्नो कला त चाहिहालियो। त्यसकारण मलाई कस्तो लाग्छ भने त्यो पात्रलाई
लेखकले पात्र मात्रैका रूपमा सिर्जना गर्नभन्दा पनि त्यहाँ आफूलाई धेरै मिस्दो रहेछ है। हामी चाहिँ कस्तो गर्छौँ भने एभ्री डे उठेर रेचन गर्छौँ के कथार्सिस गर्छौँ। हाम्रो ध्यानको विधि नै छ त्यस्तो कि आफूभित्र भएको कन्सियस या अनकन्सियस माइन्डमा जति पनि भण्डारहरू कुराहरू छ त्यो सबैलाई फ्याँक्ने प्रोसेस हुन्छ। त्यस पछाडि हामी माइन्ड खाली गर्छौँ अनि त्यस पछाडि खाली भएपछि काम गर्न अथवा केही सृजना गर्न सजिलो हुन्छ अथवा ध्यानमा डुब्न पनि सजिलो हुन्छ। कतिपय पुस्तकहरू नि मलाई पढ्दाखेरि यस्तो हुन्छ कि रेचन लेखन रहेछ जस्तो लाग्छ कि 12-15वटा कथाहरू पढिसक्दा पनि एउटा असन्तुष्टि झन् निस्किन्छ, झन् सन्तुष्ट हुनुपर्ने झन् असन्तुष्टि निस्किन्छ। अनि मलाई प्रश्न म आफैलाई प्रश्न गर्छु, यो लेखकप्रति पाठकले गरेको यो अन्याय हो या पाठकले गरेको अन्याय हो भन्ने जस्तो लाग्छ कि त्यो रेचन फ्याँकिरहँदा हामीले त्यो रेचन बोकिरहँदाको भारी चाहिँ मलाई चाहिँ एकदमै ठुलो हुन्छ। हजुरहरूलाई त्यस्तो कहिल्यै भएको छ या छैन अथवा हुन्छ कि हुँदैन त्यस्तो? लेखन क्षेत्रमा लागिसकेपछि चाहिँ एउटा बानी पनि हुन्छ। एउटा माइन्ड मेकअप गरेर बसिसकेका हुन्छौँ कि हाम्रो लेखन एउटा कुनै रचना बजारमा आइसकेपछि या पाठकहरूमा पुगिसकेपछि त्यसपछि फेरि अपेक्षाहरूको निर्माण हुन्छ, थप अपेक्षाहरू निर्माण हुन्छन् र त्यसले फेरि लेखकलाई दबाब दिन्छ भन्ने हुन्छ। दबाब दुई किसिमको हुन्छ। एउटा चाहिँ लेखकलाई केही अझ नयाँ केही लेखौँ भन्ने उत्प्रेरणा दिन्छ र एउटा चाहिँ फेरि पहिले जस्तै केही लेख भनेर एउटा बाटो देखाउँछ। अब त्यसपछि लेखकलाई छटपटी हुन्छ कि उसले कुन बाटो रोज्ने। हामी धेरै लेखकहरू यो कुरामा सायद अल्मलिरहेका हुन्छौँ। कहिले हामी नित्य एउटा नयाँ लेखनमा अभ्यास गरिरहेका हुन्छौँ र कहिले चाहिँ हामी होइन पाठकले यो रुचाउनु भयो, म यस्तो ब्रान्ड भएँ, अब मैले यस्तै लेखिरहनु पर्छ भन्ने हुन्छ। त्यो बजारको कुरा आउँछ नि, बजारले को लागि लेख्ने या बजारको आदेशमा लेख्ने भन्ने कुरा, त्यो बजार कुनै त्यो मूर्त रूपमा आउँदैन। त्यो दबाब पाठकको मार्फतबाट घुमेर त्यो आउँदो रहेछ लेखकसम्मलाई। अब लेखक त्यसमा अभ्यस्त हुने या त्यसबाट जोगिने भन्ने एउटा छटपटी या अन्तर्द्वन्द्वमा रहन्छ र उसले एउटा प्राथमिकता तय गर्छ। हामी समाजमा हामी लेखन वृत्तमा दुई थरीकै लेखन्छौँ। कतिपय लेखक हुनुहुन्छ सधैँ नयाँ केही गरिरहनुहुन्छ अनि कतिपयको लेखनमा चाहिँ एउटै खालको वृत्तमा एउटै खालको विषयवस्तु जस्तो उठाएर लेखिरहेको जस्तो पनि देखिन्छ। सबैले राम्रै आफ्नो हिसाबले राम्रै लेखिरहनु भएको छ, तर पनि त्यही हो कि एउटा त्यो दबाब जुन तपाईँको जुन शब्द तपाईँले भन्नुभयो अध्यात्मसित ध्यानसित जोडिएको, त्यसले जुन निर्माण गर्ने लेखकको मनमा निर्माण गरिने दबाब छ, त्यो दबाबले मलाई लाग्छ साहित्यमा सधैँ एउटा केही नवीनता चाहिँ थप्ने एउटा प्रयास गरिरहेको जिम्मेवारी जब दिन्छ भने लेखकले प्रश्न आफूसित गर्छ, मैले कुन बाटो तय गर्ने भन्ने कुरा चाहिँ अन्ततः त्यो कुराले गर्दाखेरि साहित्यको श्रीवृद्धि नै हुन्छ जस्तो मलाई लाग्छ। हामी कार्यक्रमको अन्ततिर छौँ। आफ्नो जीवनको कथा, आफ्नो जीवनलाई एकदमै सर्टकटमा एउटा कथा भन्नु पर्यो भने, छोटोमा 2 लाइनमा भन्नु पर्यो भने कसरी भन्नुहुन्छ अमरजी? यो त सबभन्दा गाह्रो कुरा भयो। यो छोटकरीमा चाहिँ भन्न नमिल्ने कथा नै जीवन कथा हो। म पहिला शिक्षक थिएँ, शिक्षक हुँदा पनि लेख्थेँ, त्यसपछि चित्रकला पनि गर्थेँ। चित्रकलामा मैले आफ्नो सिग्नेचर बनाउन सकिनँ, आफ्नो अनुहार बनाउन सकिनँ, आफ्नो औँठा छाप बनाउन सकिनँ। लेखनमा त्यो प्रयास गर्छु भनेर आएँ र लेख्दैछु, यति भन्छु। अरू त अब कति हुन्छ कति है, जीवनको कथा भनेर सकिँदैन, अब त्यो टुक्रा टुक्रामा भन्ने मात्रै हो। नयन दाइको जीवनको सिनोप्सिस सुन्न चाहन्छु एकदमै छोटोमा। म कुनै बेला किशोरावस्थामा एकजना बलिउडकी नायिकाको एकरो प्रेममा परेको थिएँ र म उनलाई भेट्न 10 कक्षा पढ्दै बिचमा छोडेर बम्बई भागेको थिएँ। फर्केर आएँ, भेट त भएन। बडा निकै हन्डरहरू, एउटा भागेको किशोरले कति हन्डर खान्छ त्यो सबै मैले बेहोरेर
बल्ल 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 घर फर्किन सकेँ, आएँ। त्यसपछि मलाई एसएलसी पास भएँ, विज्ञान पढ्न बसेँ, साइन्समा भर्ना भएँ। त्यहाँ पनि केही भागदौड भयो, पढ्न सकिनँ। म फेरि फर्केर कानुनमा आएँ, अधिवक्ता भएँ, लाइसेन्स लिएँ, एउटा तमसुक पनि लेख्न सकिनँ जीवनमा। लेखनमा त्यसपछि लागेँ, सँगसँगै सिनेमा क्षेत्रमा अलिकति निर्देशन पनि गरियो, धारावाहिकको निर्देशन पनि गरियो, धेरै लेख्ने काम गरियो, पटकथा, संवाद, कथा सिनेमाका लागि लेख्ने गरियो। र विगत 8-10 वर्षदेखि त्यहाँबाट पनि फुत्केर भागेर साहित्यमा केन्द्रित भइरहेको छु र साहित्यमा पनि त्यो भागदौड चलिरहेको छ। त्यसकारण मलाई के लाग्छ भने म सधैँ एउटा आफ्नो जीवनमा एउटा दौडमा छु। कहिले थाक्छु, कहिले पराजित जस्तो पनि हुन्छु, मानसिकताहरूमा धेरै परिवर्तन आइरहन्छ, कहिले नकारात्मक, कहिले सकारात्मक एउटा अन्तर्द्वन्द्व रहन्छ। यति धेरै झगडालु म आफूभित्र, बाहिर सायद म धेरैको लागि शान्त र सौम्य देखिन्छु, तर म आफ्नो अन्तरमा अत्यन्त झगडालु मान्छे हुँ र जीवनमा म झगडा गरेरै बिताइरहेको छु। हजुरहरूको कुरा एकदमै सुनिराख्नु मन लाग्ने हुन्छ जहिले पनि, चाहे इन्टरभ्यूमा होस्, चाहे यस्तो कार्यक्रममा होस्, चाहे भेट हुँदा नै होस्, जहिले पनि मलाई सुनिरहन पाऊँ भन्ने नै इच्छा भइरहेको छ। त्यस कारणले जति कुरा गरे पनि सकिँदैन। आजको कार्यक्रमबाट हामी बिदा लिन्छौँ। धेरै धेरै धन्यवाद। धन्यवाद। यो सफल र सार्थक सेसनका लागि कथा लेख्नेको कथा सहजकर्ता हुनुहुन्थ्यो सुविधा सिमखरा, वक्ताहरू नयनराज पाण्डे र अमर नेउपाने, र आजको यस सेसनका सहजकर्ता र वक्ताहरूलाई मायाको चिनो प्रदान गरिदिनुहुनका लागि म किताब यात्रा फाउन्डेसनका चेयरम्यान ऋषिराम अधिकारीज्यूलाई अनुरोध गर्न चाहन्छु। बलिया बन्नेछन् अतीतलाई वर्तमान र वर्तमानलाई आगतसँग जोड्ने पुलहरू। फक्रिनेछन् फूल बनेर कलिला कोपिलाहरू, त्यस्तै फेरि जाग्नेछन् केही बेर सुस्ताएका परिपक्व फूलहरू। जसरी हर दिन उदाउने घामले जोड्ने गर्छ हर साँझ उदाउने जुनलाई, नउदाउला जुन केही छैन, केही नीरव रात पनि प्रिय कथा बोकेर बसेका हुन्छन्। यही छिन् प्रकृति, यही छन् संस्कार र संस्कृति, जसका दस्तावेज बन्ने गर्छन् हर पल हर घडी। त्यही दस्तावेज हो किताब जात्रा। अक्षरदेखि ग्रन्थसम्मको सम्मेलन हो किताब जात्रा, जहाँ जोडिने एक एक सिर्जनाको हुनेछ जीवन्त प्रस्तुति। बन्नु छ सदैव त्यही पुल, उनेर एउटै मालामा हरेक सुगन्धका फूल। अझै जोड्नु छ सबैलाई पठन संस्कृतिको यात्रामा, थप्दै जानु छ नवीनता किताबहरूको यो जात्रामा। केही उज्याला पलहरू उदाउने छन् फेरि, केही सिर्जनाका प्रहरहरू थपिने छन् फेरि। किताब जात्रा। अधिक जानकारीका लागि किताब यात्रा एप डाउनलोड गर्नुहोला। नबेल किताब जात्रा, मिस्टिक नेपाल। टाइटल स्पोन्सर नबेल बैंक लिमिटेड, टुगेदर अहेड। In association with Creta Mart, powered by Nepal Bank Limited, नेपालको पहिलो बैंक। राष्ट्रिय वाणिज्य बैंक लिमिटेड, तपाईको आफ्नै बैंक। Endorsed by Nepal Telecommunications Authority, Transportation Partner, Silk Transport, Cross-Border Connectivity, Tech Partner, Pocket, Production and Broadcast Partner, AP1 HD, Knowledge Partner, ACCA, Think Ahead, Airlines Partner, Yeti Airlines, You Come First, International Literature Festival Partner, Kalinga Literary Festival, supported by Garima Vikas Bank Limited, Rianda Beige Serve, Jyoti Vikas Bank Limited, Moru College of Business Management, Altitude Air, Noble College, Lisara Receptions, Kayo Creative Studio, Artha Sarokar, organized by Kitab Yatra Foundation, brought to you by KitabYatra.com, Nepal's largest online bookstore. अधिक जानकारीका लागि किताब यात्रा एप डाउनलोड गर्नुहोला।